नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। चिकित्सकमाथिको आक्रमण उचित नभएको भन्दै दोषीलाई कारबाही गर्ने सरकारको प्रतिबद्धता। माफी दिने विषयमा संविधानभन्दा सरकार बाहिर नजाने स्पष्टोक्ति। चिकित्सकको हडतालले देशभरका स्वास्थ्य संस्थामा आकस्मिक बाहेक सेवा बन्द। उपचारका लागि अस्पताल पुगेका बिरामी घर फर्कन बाध्य। आन्दोलन बाध्यता भएको चिकित्सकहरूको भनाइ। महालेखाको प्रतिवेदनमा उल्लेख बेरुजुबारे अध्ययन गर्ने सार्वजनिक लेखा समितिको निर्णय। 21वटा मन्त्रालय र 20वटा संवैधानिक आयोगको बेरुजु अध्ययन गरिने। चीनी आयातमा कर तथा भन्सार छुटको सहमति प्रदान गर्न अर्थ मन्त्रालयलाई निर्देशन। कृत्रिम अभाव, कालो बजारी तथा मूल्य वृद्धिका कारण जनता मारमा परेको धारणा। र एसिया कपको उपाधि भारतले जित्यो। घरेलु टोली श्रीलङ्का 10 विकेटले पराजित। भारतले जितका लागि 51 रनको झिनो लक्ष्य बिना विकेटको क्षतिमा भेटायो। अब समाचार विस्तारमा। सरकारले अप्पर अरुण जलविद्युत परियोजनाको पूर्व तयारीको लागि विश्व बैंकबाट सहुलियत ऋण सहायता लिन निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आइतबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता रेखा शर्माले अप्पर अरुण जलविद्युत परियोजनाको लागि विश्व बैंकबाट प्राप्त हुने 6 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको जानकारी दिनुभयो। बैंकले कम्पनी दर्ता र पुँजी वृद्धि गर्दा लाग्ने शुल्क तथा दस्तुर छुट दिने सम्बन्धी सूचना प्रकाशन गर्ने निर्णय गरेको छ भने बाध्यकारी श्रम सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तर्जुमा गर्नको लागि स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। त्यस्तै जटा मसिज वनस्पतिको व्यवस्थापन निकायको रूपमा डिभिजन वन कार्यालयलाई तोक्ने र औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको अध्यक्षमा बाबुराम पन्तलाई नियुक्त गर्ने निर्णय गरिएको प्रवक्ता शर्माले जानकारी दिनुभयो। अध्यक्षतामा 5 सदस्यीय कर प्रणाली सुधार सम्बन्धी उच्च स्तरीय सुझाव समिति गठन गर्ने भन्ने पनि निर्णय भएको छ र अर्थ मन्त्रालयकै प्रस्तावमा मोरक्कोको माराकेसमा आयोजना हुने विश्व बैंक समूह र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वार्षिक बैठकमा भाग लिन माननीय अर्थमन्त्रीको नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने भन्ने निर्णय भएको छ र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा कम्पनी दर्ता र पुँजी वृद्धि गर्दा लाग्ने शुल्क तथा दस्तुर छुट दिने सम्बन्धी सूचना प्रकाशन गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। त्यस्तै पत्रकार सम्मेलनमा प्रवक्ता शर्माले चिकित्सकमाथि आक्रमण उचित नभएको भन्दै दोषीलाई कारबाही गर्ने प्रतिबद्धता जनाउनुभयो। प्रवक्ता शर्माले चाडपर्वका अवसरमा चिनी लगायत अत्यावश्यक वस्तुहरूको अभाव हुन नदिने र अनुगमनलाई प्रभावकारी बनाई उल्लेख गर्नुभयो। गलत हो, त्यो भर्त्सना योग्य छ र त्यसको निम्ति कानुनी कारबाहीको निम्ति सरकार अगाडि बढ्छ। मैले यो विषयमा यति नै भनेर फेरि स्वास्थ्य मन्त्रालयले यसको विषयमा अझ समग्र विषयको पनि छलफल कसरी सम्बोधन गर्ने भन्ने विषयमा वार्ता कमिटी नै बनाएर छलफल अगाडि बढाइसकेको भएको हुनाले त्यसले नै निष्कर्ष निकाल्नेछ भन्ने यहाँ राख्न चाहन्छु। र यो चिनीको अभावको कुरा जुन गर्नुभयो, चिनीको यो अभावका लागि केन्द्रबिन्दुमा राखेर सरकारले अघि पनि मैले निर्णयमा सुनाएँ 10,000 मेट्रिक टन ल्याउनको निम्ति भन्सार छुट दिने भन्ने कुराहरू पनि भएको छ र यसमा चाहिँ अब यो अनुगमनको कुरा अब गर्दा गर्दै पनि चाडपर्व जहिले नजिकै नै आउँछन्, एउटा ब्ल्याकमेलिङको होइन कालो बजारीको यस्ता खालका जति पनि हाम्रा समस्याहरू हुने गरेका छन् त्यो समस्याहरूको समाधान गर्नुपर्छ, समाधान हुनुपर्छ र सरकारले समयमै अनुगमन गरेर जानुपर्छ भन्ने विषय, यो चिनीको विषय, महँगीको विषय अस्ति क्याबिनेटको बैठकमा पनि हाम्रो केही छलफल भएको छ। त्यस्तै उहाँले संविधान दिवसका अवसरमा आम माफी दिने विषयमा कानून र संविधानभन्दा सरकार बाहिर नजाने स्पष्ट पार्नुभयो।
चिकित्सकमाथि भएको कुटपिटको विरोध गर्दै नेपाल चिकित्सक संघको आह्वानमा देशभरका अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा ठप्प पारिएको छ। हेटौडाको सन्चो अस्पतालमा कार्यरत डाक्टर विकास थापा र डाक्टर प्रशान्त बिडारीमाथि भएको कुटपिटको विरोध गर्दै संघले सरकारी अस्पताल, निजी अस्पताल, मेडिकल कलेज तथा क्लिनिकमा सेवा बन्द गरेको हो। डाक्टरमाथि कुटपिटमा संलग्नलाई फौजदारी अभियोग तथा ऐन बमोजिम कारबाहीको सुनिश्चितताको माग संघले गरेको छ। चिकित्सकहरूको आन्दोलनका कारण देशभरका स्वास्थ्य संस्थाहरूमा आकस्मिक बाहेकका सबै सेवा बन्द भएका छन्, जसका कारण उपचारका लागि स्वास्थ्य संस्था पुगेका बिरामीहरू मर्कामा परेका छन्। चिकित्सकहरूको सुरक्षाको प्रत्याभूति राज्यले गर्न नसक्दा बाध्य भएर आन्दोलनमा उत्रिनु परेको चिकित्सकहरूले जनाएका छन्। खराब भएकै छ हाम्रो हेल्थ सेक्टरमा भन्दाखेरि जति बेला कुनै सेन्स अफ सेक्युरिटी भन्ने छैन। जो डक्टरले हातपात गरेको छ त्यसको अब इन्कममा केही पनि भएकै छैन नि। त्यसको अगेन्स्टमा के गर्ने त? अब संशोधन गरियो, नियम पनि आयो, सुरक्षा ऐन भन्ने आयो, स्वास्थ्य सुरक्षा ऐन होइन, तर त्यसले पनि खासमा कार्यान्वयन चाहिँ भएको छैन। अब जसलाई पिट्यो डक्टरलाई पिट्यो, अर्को पनि मतलब छैन है। अब एक ठाउँमा हामीले अब के हो त, सेन्ट्रल इन्स्टिट्युटले हामीले जहिले पनि यो कुरोमा चाहिँ भोलिकै छौँ होइन। जस्तो तपाईँको नाम्स भयो, यो गिर हस्पिटल भयो, अर्को टिचिङ भयो, धरान भयो होइन, पाटन भयो, पोखरा भयो, यस्तो यस्तो ठुलो सेन्टरहरूले मात्र बोल्नुपर्ने, त्यहाँको रेजिडेन्टहरूले, त्यहाँको पढ्ने विद्यार्थीले मात्र किन आन्दोलन गर्नुपर्ने त? संसार अब यो नेपालमा मात्र यत्रो डक्टरहरू छन्, लगभग हाराहारीमा। गत बुधबार हेटौडाको सन्चो अस्पतालमा कार्यरत डाक्टर विकास थापा र डाक्टर प्रशान्त बिडारीमाथि बिरामीका आफन्तले कुटपिट गरेको भिडियो सार्वजनिक भएको थियो। त्यस लगतै दोषीलाई कारबाही गर्नुपर्ने माग राख्दै संघले आन्दोलनको घोषणा गरेको थियो। नेकपा एमाले 7 प्रदेशको अधिवेशनमा जुटेको छ। 10औं महाधिवेशन मार्फत पार्टीभित्र गुटबन्दी नरहेको सन्देश दिन खोजेको एमालेको प्रदेश अधिवेशनबाट भने एमालेभित्र नयाँ गुटबन्दी सुरु भएको संकेत देखिएको छ। एमाले लुम्बिनी प्रदेशले पहिलो अधिवेशनले निर्वाचन मार्फत नेतृत्व चयन गरेसँगै एमालेभित्र नयाँ गुटबन्दी देखिएको हो। लुम्बिनीबाट सुरु भएको गुटबन्दीको प्रभाव अब अन्य 6 वटा प्रदेशमा समेत देखिन सक्ने विश्लेषण सुरु भएको छ। यद्यपि एमाले नेताहरूले भने पार्टीका कमजोर देख्न खोज्ने नेतृत्वहरूले पार्टीभित्र गुटबन्दीको हल्ला मचाउन खोजे पनि यथार्थमा यस्तो नभएको बताएका छन्। अमृत ठेकालको रिपोर्ट। नेकपा एमाले 7 प्रदेशको प्रथम अधिवेशनमा होमिएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको एकल निर्देशनमा चल्दै आएको पार्टीमा प्रदेश अधिवेशन चलिरहँदा अब भने उनको बोली बिग्न छोडेको हो कि भन्ने देखिन थालेको छ। सर्वसम्मत नेतृत्व चयनका लागि निर्देशन दिँदा समेत उनको निर्देशन लत्याउँदै लुम्बिनीमा प्रतिस्पर्धा भयो। 10औं महाधिवेशन मार्फत पार्टीभित्र गुटबन्दी नरहेको सन्देश दिन खोजेको एमालेको प्रदेश अधिवेशनबाट भने एमालेभित्र नयाँ ध्रुवीकरणको सङ्केत देखिएको छ। एमाले लुम्बिनी प्रदेशको प्रथम अधिवेशनले निर्वाचन मार्फत नेतृत्व चयन गरेसँगै एमालेभित्र नयाँ गुटबन्दी सुरु भएको सङ्केत देखिएको हो। उठिसुक न बसिसुक भन्ने छ नि एउटा, एमाले पार्टीलाई केही गर्ने न, हामीले सहमति गयौँ भने टिके भनिदिनु होइन, सहमतिबाट प्रतिनिधि बनाए के अरे कमिटी बनाइयो भने टिकेहरू भने बाहिरकाले हल्ला गर्दै नि, पार्टीभित्र त समस्या होइन। अनि त्यसपछि निर्वाचनमा गयो नि गुट भयो भन्ने गर्ने के त, निर्वाचन जाँदा गुट भयो भन्ने, सहमति गर्दा टिके भयो भन्ने गर्ने के? त्यो हुँदा यो बोल्नेको मुख सुनेर थुनेर सकिँदैन कि। त्यो हुँदा यो सिलसिला एमालेलाई कमजोर बनाउनको निम्ति जे अनेकन खालका चिजहरू प्रयोग भएको छन् हो त्यस्तै यो चिज पनि प्रयोग भएको हो। एकभन्दा बेसी प्रतिनिधि के अरे इच्छुक भएपछि हामीले प्रतिस्पर्धामा लैदियौँ। न कोही उम्मेदवारलाई शङ्कर पोखरेलले त होस् है भन्नुभएको छ, न विष्णु पौडेलले भन्नुभएको छ। अनायकमा उहाँहरूलाई मुछेर नचाहिने खालको परम्परा प्रचार गरिएको कुरा हो। अध्यक्ष केपी शर्मा ओलीका उत्तराधिकारीका रूपमा हेरिएका उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल निकट नेताहरूले लुम्बिनी प्रदेशमा प्यानल बनाएर निर्वाचन लडेसँगै एमालेभित्र नयाँ ध्रुवीकरणको सङ्केत देखिएको हो। एमालेको 9औं महाधिवेशनपछि एमालेभित्र केपी शर्मा ओली र माधव नेपाल समूहको स्पष्ट द्विधार थियो। तर पार्टी विभाजनपछि अध्यक्ष ओली नै एमालेभित्र सर्वै सभ्राह हुँदै आएका थिए।
अहिले पनि एमाले भित्र ओलीको विकल्प खोज्ने कुरो आएको छैन। तर एमाले भित्र ओलीपछि कसले पार्टीको नेतृत्व गर्ने भन्ने विषयमा भने ओलीकै उत्तराधिकारी बीच प्रतिस्पर्धा सुरु भएको छ। तर एमाले नेताहरूले भने लोकतान्त्रिक पद्धतिबाट भएको निर्वाचनलाई गुटबन्दी भन्दै भ्रामक प्रचार गरेको भन्दै आपत्ति जनाएका छन्। नेकपा एमाले अहिले सांगठनिक रूपमा सुदृढीकरणको अभियान र साथसाथै संगठन व्यवस्थापन अधिवेशन मार्फत गर्दै गइरहेको छ प्रत्येक ठाउँमा। अब जहाँसम्म लोकतान्त्रिक विधि र प्रक्रियाबाट नेकपा एमाले नेतृत्व चयन गर्छ, जसमध्ये सर्वसहमत पनि एउटा विधि हो, अर्को विधि भनेको प्रतिस्पर्धा हो र प्रतिस्पर्धालाई चाहिँ लोकतन्त्र बाहिरको विधि भन्न हुँदैन। अर्कोतर्फ के हो भने एमालेमा अहिले गुट उपगुट केही पनि छैन। यो चाहिँ के हो भने मनभित्रको र बाहिर र सिर्जना गरिदिएको चाहिँ कतिपय मिडियाहरूको चाहिँ कुरा मात्रै हो। लुम्बिनी प्रदेशमा देखिएको गुटबन्दी अब अन्य 6 प्रदेशमा हुने अधिवेशनमा पनि देखिने निश्चित जस्तै छ। एमाले भित्र उपाध्यक्ष र महासचिव बीच देखिएको गुटबन्दीलाई कतिपयले पूर्व उपाध्यक्ष विद्या भण्डारी एमालेमा सक्रिय हुन खोजेको तथा त्यसले पार्टीभित्र नयाँ गुटको सिर्जना गर्न खोजेको विश्लेषण भए पनि एमाले नेताहरू भने यो कुरा अस्वीकार गर्छन्। राजनीति गरिसकेपछि म जिम्मेवारी लिएर अगाडि बढौँ होइन, राम्रो म काम गर्न सक्छु भन्ने अभ्यास चाहिँ गर्ने चाहिँ गलत कुरा होइन। यो चाहिँ राम्रो एउटा चाहिँ अब 2 जना 4 जना उम्मेदवार भइसकेपछि सबै पार्टीभित्रकै हुन् होइन, र म जिम्मेवारी लिएर काम गर्छु भनेर जिम्मेवारी लिनका लागि आन्तरिक अभ्यास गर्नु भनेको र अहिले जुन बाहिरीको हल्ला यो गुटबन्दी भयो या अहिले नामै लिएर शङ्कर कमिटी महासचिव उपाध्यक्ष हाम्रो विष्णु पोडेल त्यस्तो चाहिँ होइन। नेकपा एमालेमा अब गुट छैन, कुनै गुट चाहिँ बन्नेवाला पनि छैन, यो गुटको कुरै चाहिँ एमालेमा छैन। पुरानो परम्परा चिर्दै तल्लो तहबाट नेतृत्व चयन गर्ने परम्परा सुरुवात भइसँगै पार्टीभित्र गुट जस्तो देखिए पनि त्यो निर्वाचनसँगै सकिने नेताहरूको भनाइ छ। अब हुने अन्य 6 प्रदेशमा पनि सके सर्वसहमतिमा नेतृत्व चयन गर्ने, त्यसो हुन नसके निर्वाचनकै बाटो रोज्ने केन्द्रीय नेताहरूले बताएका छन्। विपक्षीले एमाले भित्र गुट मौलाउन खोजेको टिप्पणी गरे पनि आफ्नो पार्टीभित्र कुनै गुट नरहेको एमाले नेताहरूको भनाइ छ। यद्यपि अध्यक्ष ओलीपछि पार्टीको नेतृत्व कसले सम्हाल्ने भन्ने विषयमा भने नेताहरू तल्लो कमिटीदेखि नै आफ्नो प्यानल निर्माण गर्न थालेको राजनीतिका जानकारहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ। हरितालिका तीजको अवसरमा पशुपतिनाथ मन्दिर दर्शन गर्न आउने भक्तजनहरूका लागि पशुपति क्षेत्रको तयारी अन्तिम चरणमा रहेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। मन्दिर सजावटका साथै मन्दिरमा सहजीकरणका लागि खटिनेहरूलाई पास वितरणको काम बाहेक अन्य सबै काम सकिएको पशुपति क्षेत्र विकास कोषले बताएको छ। यस्तै तीजको अवसरमा पशुपतिनाथ मन्दिर दर्शन गर्न आउने भक्तजनलाई 4 स्थानबाट दर्शन गराइने भएको छ। यमुना सापकोटाको रिपोर्ट। नेपाली महिलाहरूको महान चाड हरितालिका तीज पर्वको अवसरमा पशुपति क्षेत्र विकास कोषले पशुपति मन्दिर दर्शन गर्न आउने भक्तजनहरूलाई 4 स्थानबाट दर्शन गराउने तयारी गरेको छ। कोषले पशुपतिनाथको दर्शनमा आउने व्रतालु भक्तजनका लागि सहज बनाउन 4 स्थानबाट लामको व्यवस्था गर्न लागेको हो। यस्तै कोटेश्वर तिनकुने सिनामंगल क्षेत्रबाट आउने भक्तजनका लागि तिलगंगा पर्यटक टिकट काउन्टर क्षेत्रबाट प्रवेश गरी राम मन्दिर आर्यघाट क्षेत्र हुँदै पूर्वी ढोकाबाट पशुपति मन्दिर प्रवेश गर्ने व्यवस्था गरिएको छ। यो मार्गबाट प्रवेश गर्ने भक्तजनको जुत्ता चप्पल आर्यघाट जाने बागमती पुल पारी राख्ने व्यवस्था गरिएको छ। दोस्रो लाम मित्रपार्क क्षेत्रबाट प्रवेश गर्ने गरी व्यवस्था गरिएको छ भने जुत्ता चप्पल शङ्कराचार्य मठ अघिको क्षेत्रमा राख्ने व्यवस्था मिलाइएको छ। तेस्रो लाम गौशाला पिङ्गला स्थान पञ्चदेवल क्षेत्रबाट अघि बढ्ने व्यवस्था मिलाइएको छ। यहाँबाट प्रवेश गर्ने भक्तजनको जुत्ता चप्पल वज्रघर अघिको भाग राखिनेछ भने चौथो लाम गुहेश्वरी उमाकुण्ड कैलाश दक्षिण भाग हुँदै पशुपतिनाथ मन्दिर प्रवेश गर्नेछ। यो मार्गबाट प्रवेश गर्ने भक्तजनको जुत्ता चप्पल गुरु मन्दिर अघिको खुल्ला भागमा राखिने व्यवस्था भएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। यो सँगै दर्शनार्थीहरूका लागि बिहान 3 बजेबाट राति करिब 9 बजेसम्म मन्दिर खुल्ला गरिनेछ। यो हरेक वर्ष अब जनसङ्ख्या पनि बढ्दै गएको छ, मन्दिरमा आउने दर्शनार्थीहरूको चाप पनि बढिरहेको छ, सङ्ख्या पनि बढिरहेको छ। त्यसकारणले पनि हामीले सकेसम्म लाइनमा धेरै बेर बस्नु नपरोस् भन्ने हिसाबले व्यवस्थापन गर्ने हो। सीमित समय छ, जस्तो मन्दिर कतिखेर खुल्छ
होइन कति बेर आयो भने हामी दर्शन गर्न पाउँछौँ भन्ने पनि जिज्ञासा हुनसक्छ दर्शनार्थीहरूलाई। हामी मन्दिर बिहान सकेसम्म 3 बजी नै खोल्ने प्रयत्न गर्नेछौँ। 3 देखि 3:15 मा खुलिसक्छ। त्यहाँदेखि बेलुकाको प्रहर पूजा भन्न 8-9 बजीसम्म चाहिँ हामी मन्दिर नियमित रूपमा खुला हुन्छ। त्यो सीमित समय हो नि, त्योभन्दा समयलाई हामी तन्काउन सक्दैनौँ। त्यही समयभित्र हामीले आएका पङ्क्तिबद्ध भएका अथवा पशुपतिनाथको दर्शन गर्न चाहने दर्शनार्थीलाई दर्शन गराउने हो। त्यस कारणले पनि हामीले कतिपय व्यवस्थापनलाई अब छिटो दर्शन गरिदिनुहोस्, छिटो गइदिनुहोस्, फर्किदिनुहोस्, होइन मन्दिर ढोका छेउमा गएर नउभिदिनुहोस् भन्नुपर्ने अवस्था हुनसक्छ। मूल मन्दिर परिसरमा तस्बिर भिडियो खिचेमा मोबाइल जफत गरिनुका साथै नगद जरिवाना समेत गरिने भएको छ। पशुपतिनाथ मूल मन्दिर क्षेत्रमा मोबाइलले तस्बिर खिचे नखिचेको अनुगमन गर्न कोषका कर्मचारी समूहले सूक्ष्म अनुगमन गर्ने कोषको दाबी छ। कोषले तीजका दिन बिहान 6 बजेबाट पुरुष दर्शनार्थीहरूलाई पशुपति मन्दिर प्रवेश गर्न नदिने भएको छ। यदि पशुपतिनाथका नित्य दर्शनार्थी छन् भने उनीहरूलाई त्यसअघि नै दर्शन गरेर फर्किन कोषको आग्रह छ। यस्तै पार्किङका लागि भने कोषले उत्तरतर्फबाट आउने सवारी साधन गुहेश्वरीको बागमती कोरिडोरमा, मध्य क्षेत्रका लागि सिफल, मिडिया तथा सेवा प्रदायकहरूका लागि पशुपति क्षेत्र विकास कोषको परिसरमा व्यवस्था मिलाएको छ। यस्तै सुरक्षाकर्मीहरूका लागि गौशाला प्रहरी वृत्तमा र विमानस्थल क्षेत्रबाट आउनेहरूका लागि तिलगङ्गा आँखा अस्पतालको खुल्ला क्षेत्रमा पार्किङको व्यवस्था गरिएको कोषको दाबी छ। जस्तो उत्तरतर्फ आउने सवारी साधन लिएर आउने दर्शनार्थीहरूका लागि चाहिँ यो गुहेश्वरीको पारिपट्टिको यो सडक किनारको यो नदी किनारको सडकको कोरिडोर क्षेत्रमा एभाइलेबल छ। त्यहाँ छुट्टै पार्किङ भनेर छैन, तर त्यो भएको सडकको कोरिडोर साइडलाई पार्किङको रूपमा प्रयोग गर्न सकिने गरी व्यवस्था मिलाएको छ। यो मध्य क्षेत्रको लागि चाहिँ सिफल हो। अब जो सेवा प्रदायक हुनुहुन्छ अथवा अफिसियल प्रयोजनका लागि आउनुहुन्छ अथवा मिडियाकर्मीहरू आउनुभयो भने यो पशु क्षेत्र विकास कोषको कार्यालय परिसर पनि पार्किङको लागि उपलब्ध छ। त्यसै गरी सुरक्षा निकायहरूको भेहिकलहरू जो सुरक्षाकर्मीहरूलाई ड्युटी अदलबदल गर्नुपर्ने हुन्छ त्यसको लागि गौशाला वृत्त, गौशाला ट्राफिक प्रभाग त्यसको परिसर पनि एभाइलेबल छ। त्यसै गरी यो एयरपोर्टतर्फ तिलगङ्गातर्फबाट आउने दर्शनार्थीहरूका लागि चाहिँ तिलगङ्गा आँखा स्थल नजिकैको खुला क्षेत्र छ। त्यसलाई चाहिँ यो मेला क्षेत्रको मेला अवधिको लागि चाहिँ पार्किङ क्षेत्र तोकिएको छ। तीजका अवसरमा पशुपति क्षेत्रमा 2वटा स्वास्थ्य शिविर आयोजना गर्ने भएको छ। यस्तै लाममा बस्दा बस्दै कुनै समस्या देखा पर्यो भने त्यसका लागि स्वयंसेवक परिचालन गरिएको र यदि अप्ठ्यारै परिस्थिति भए एम्बुलेन्सको सहायताले अस्पतालसम्म पुर्याउने व्यवस्था गरिएको कोषले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले महालेखाको प्रतिवेदनमा उल्लेख बेरोजगारी अध्ययन गर्ने भएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले महालेखाको 44 देखि 60औं प्रतिवेदनसम्म अध्ययन हुन नसकेको भन्दै विभिन्न उपसमिति बनाएर अध्ययन गर्ने निर्णय गरेको समिति सभापति ऋषिकेश पोखरेलले जानकारी दिनुभयो। 21वटा मन्त्रालय र 20वटा संवैधानिक आयोगको बेरोजु अध्ययन गर्न समितिले विभिन्न 9वटा क्लस्टर छुट्याएर उपसमिति बनाएको छ। बेरोजु सम्परीक्षण उपसमितिले गम्भीर प्रकृति, सामान्य प्रकृति लगायतका बेरोजु छुट्याएर थप अध्ययन गर्ने सभापति पोखरेलले बताउनुभयो। 44औं देखि 60औं प्रतिवेदनसम्म 16वटा प्रतिवेदन सार्वजनिक लेखा समितिले हेरेन, अध्ययन गरेन, यो प्रक्रिया पूरा गरेन। यो लोकतन्त्रका निम्ति निकै चाहिँ असहज विषयवस्तु होला र त्यसो हुँदा सबैभन्दा पहिले महालेखाको प्रतिवेदन र त्यसले चाहिँ ल्याएको बेरोजुमाथि नै हामी केन्द्रित हुनुपर्छ होला भन्ने लागेर नै सबैभन्दा पहिला उपसमिति निर्माण गर्नुपर्छ र ती सम्पूर्ण विषयवस्तुभित्र हाम्रो अध्ययन, छलफल र निष्कर्षमा पुग्नुपर्छ भन्ने विषय हो। हरेक वर्ष बेरोजु बढ्दै गएको अवस्थामा यसको कारणका बारेमा पनि अध्ययन गरिने समितिले जनाएको छ। सगरमाथा समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि चिनी आयातमा कर तथा भन्सार छुटको सहमति प्रदान गर्न अर्थ मन्त्रालयलाई निर्देशन। कृत्रिम अभाव, कालो बजारी तथा मूल्य वृद्धिका कारण जनता मारमा परेको धारणा।
सरकारले संसदमा दर्ता गराएको विद्युत विधेयक 2080मा निजी क्षेत्रको भूमिका बढाउन इपानको माग, विद्युत उत्पादन अनुमति पत्रको समय सीमा 50 वर्ष नै कायम गर्न आग्रह। र चेल्सी अन्तर विद्यालय रोड रेसमा अनुज खड्का र सुषमा यादवले जिते स्वर्ण पदक। निर्धारित दूरी अनुजले 16.51 मिनेटमा र सुषमाले 21.41 मिनेटमा पुरा। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका सांसद योगेश भट्टराईले अनाधिकृत रूपले 50 देखि 450 केजीसम्मका एलपी ग्यास बिक्री वितरण भइरहेको भन्दै सम्बन्धित निकायको ध्यान आकर्षण गराउनु भएको छ। आइतबार सिंहदरबारमा बसेको सार्वजनिक लेखा समिति बैठकमा भट्टराईले सम्बन्धित मन्त्रालय र आयल निगमसँग अनुमति नलिई केही कम्पनीहरूले बढी तौलका खाना पकाउने ग्यास बिक्री वितरण गरिरहेको र यसले जोखिम उत्पन्न हुने भन्दै सम्बन्धित निकायको ध्यान आकर्षण गराउनु भएको हो। खाना पकाउने ग्यास 14.2 किलो हुनुपर्ने मापदण्ड रहेकोमा बढी तौलको ग्यास बिक्री वितरणको विषयमा सरोकारवाला निकायसँग समितिले छलफल गर्नुपर्ने उहाँको भनाइ छ। बढी तौलका ग्यास सिलिन्डरमा गुणस्तर चिन्ह नभएको र 14.2 किलोको सिलिन्डरको थिकनेस र 50 देखि 450 केजीसम्मका ग्यास सिलिन्डरको थिकनेस एउटै रहेको भन्दै उहाँले यसले ठूलो दुर्घटना निम्ताउन सक्ने धारणा राख्नुभयो। 50 केजी 450 केजीसम्मका ग्यास सिलिन्डरहरू बिक्री गरेका छन्। कतिपयले 50 केजी 450 केजीसम्मका बिक्री वितरण गरेका छन्। यो समाचार विभिन्न माध्यममा आएपछि मैले चाहिँ नेपाल आयल निगमलाई र मन्त्रालयलाई पनि सोधेँ, यो के छ त यसको नियम भन्दा। यसमा नेपाल आयल निगमले पनि कुनै अनुमति दिएको छैन र मन्त्रालयले पनि कुनै अनुमति दिएको छैन। ग्यास सिलिन्डरको वेट बढाउने सन्दर्भमा कुनै पनि पूर्व स्वीकृति लिएको छैन। अब त्यसको जोखिमहरू के हुन सक्छन् भन्ने कुरा पनि ख्याल गरेको छैन। उहाँले ग्यासका कारण हुने दुर्घटनाको क्षतिपूर्ति पनि प्रभावकारी हुन नसकेको जिकिर गर्नुभयो। भक्तपुरको कटुन्जे स्थित गणेशमान सिंह स्मृति वाटिका परिसरमा लौह पुरुष गणेशमान सिंहको 12 फिट अग्लो ढलोटको प्रतिमा निर्माण गरिएको छ। पूर्व प्रधानमन्त्री एवं सन्त नेता स्वर्गीय कृष्ण प्रसाद भट्टराईले 2054 सालमा शिलान्यास गर्नुभएको गणेशमान सिंह स्मृति वाटिका परिसर निर्माण गरिएको लौह पुरुष गणेशमान सिंहको प्रतिमाको असोज 2 गते राष्ट्रपति रामचन्द्र पौडेलले अनावरण गर्ने कार्यक्रम रहेको छ। गणेशमान सिंह स्मृति वाटिका तथा प्रतिमा स्थापना समितिले आइतबार भक्तपुरमा पत्रकार सम्मेलन गर्दै अनावरण कार्यक्रमको सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। गणेशमान सिंहको 26औं स्मृति दिवसका अवसरमा अनावरण गर्न लागि शालिगको तौल 1200 किलो रहेको र शालिग निर्माण गर्न 1 करोड 15 लाख खर्च भइसकेको गणेशमान सिंह स्मृति वाटिका तथा प्रतिमा स्थापना संरक्षण समितिका महासचिव कृष्ण मुरारी नेउपानेले जानकारी दिनुभयो। त्यस्तै सोही कार्यक्रममा गणेशमान सिंह स्मृति वाटिका सम्बन्धी स्मारिका पनि सार्वजनिक हुने उहाँले बताउनुभयो। र साथसाथै यस सम्मानको कुरो अघि पनि उठिसकेको छ। हामीले यसको परिकल्पनाकार पूर्व गाविस अध्यक्ष पूर्व माननीय स्वर्गीय रामेश्वर प्रसाद ढुङ्गाललाई मरणोपरान्त हामी सम्मान पनि गर्छौँ र त्यसपछि मूर्तिकारको सम्मान छ र राष्ट्रपतिज्यूको मन्तव्य अनि त्यसपछि मान्य दुर्लभ थापाले धन्यवाद ज्ञापन गर्नुहुनेछ र साथसाथै अब सम्भव भयो भने र सुरक्षा निकायबाट चाहिँ स्वीकृति भयो भने हामीले ग्रुप फोटो पनि एउटा कार्य समिति बीच गर्ने फोटो खिच्ने तयारी पनि हामीले पठाएका छौँ। 54 सालमा स्थापना भएर सिंहको निधनपछि तत्कालीन कटुन्जे गाउँ विकास समितिका अध्यक्ष रामेश्वर ढुङ्गेलले वाटिका निर्माण गर्ने घोषणा गर्नुभएको थियो। कार्यक्रममा रामेश्वर ढुङ्गानालाई मरणोपरान्त सम्मान गरिने समितिले जनाएको छ। गणेशमान सिंह स्मृति वाटिकाका लागि सरकारबाट कुल 174 रोपनी 15 आना जग्गा प्राप्त भएको छ। सिंहको योगदानलाई चिरस्मरणीय बनाउन वाटिकामा सिंहको प्रतिमाका साथै प्रजातान्त्रिक आन्दोलनका शहीदको जीवनीमा आधारित सामग्री संग्रह गर्ने
संग्रहालय, पुस्तकालय, योग पार्क, चिल्ड्रेन पार्क, भ्यू टावर निर्माण कार्य भइरहेको समितिले जनाएको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले चिनी, चामल र गहुँ जस्ता अत्यावश्यक वस्तुको अभाव हुन नदिन कर तथा भन्सार छुटको सहमति प्रदान गरिदिन अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकले कृत्रिम अभाव, कालोबजारी, गैरकानुनी भण्डारण, अस्वाभाविक मूल्य वृद्धि जस्ता अनियमित गतिविधि रोक्न उपभोग्य वस्तुको बजार अनुगमन गर्ने कार्यका लागि पर्याप्त मात्रामा जनशक्ति र स्रोत साधनको व्यवस्था गरी अनुगमनलाई प्रभावकारी बनाउन आग्रह गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले चिनी, चामल र गहुँ जस्ता अत्यावश्यक वस्तुको अभाव हुन नदिन कर तथा भन्सार छुटको सहमति प्रदान गरिदिन अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। यस्तै दशैं, तिहार तथा छठ पर्वलाई लक्षित गरी हुने कालोबजारी, मूल्य वृद्धि, मिसावट, कृत्रिम अभाव लगायतका विषयमा समितिले स्थलगत अनुगमन गर्ने निर्णय समेत गरेको उनले बताएका छन्। नजिकै गरेका चाडपर्वको समयमा चिनी, चामल र गहुँ लगायतका अतिआवश्यक वस्तुहरूको अभाव हुन नदिन र मूल्य नियन्त्रण गरी कार्डलेटिङ प्रणालीलाई निरुत्साहित गर्दै सहज आपूर्ति व्यवस्था मिलाउन र सहुलियत मूल्यमा बिक्री वितरण गर्न उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट भन्सार महसुल छुटका लागि अर्थ मन्त्रालयमा सहमति माग गरिएकोमा बजारको माग अनुसारको परिमाण सहमति प्राप्त नभएको तर्फ समितिको ध्यान आकर्षण भएको छ। अब चाडबाडका अवसरमा बजारको माग अनुसारको परिमाणमा उक्त मन्त्रालयबाट माग भएअनुसार मूल्य अभिवृद्धि कर पुरै छुटमा र 1% भन्सार महसुल लिने गरी आयातको सहमति उपलब्ध गराउन अर्थ मन्त्रालयलाई निर्देशन दिने गरिएको छ। बैठकमा राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले दैनिक उपभोग्य वस्तुको आपूर्तिको स्थिति सहज भए पनि बजारको स्थिति समस्याग्रस्त भएको बताएका छन्। उनले अस्वाभाविक मूल्य वृद्धिको मारमा जनता परेको धारणा राखेका छन्। आपूर्ति स्थिति अत्यन्त सहज, म फेरि आपूर्ति स्थिति असहज छ भन्ने तपाईले पैसा तिर्नु भयो भने जे पनि सामान छैन, कुनै कुराको अभाव छैन। तर मूल्य हेर्यो भने मूल्यमा हामी अत्यधिक मात्रामा ठगिएको अवस्था। मैले यो 6वटा सुझाव त मैले दिएँ। मैले एउटा आग्रह त हजुरलाई चाहिँ मान्य सभापतिजी लगायत यो समितिका मान्यज्यूहरूलाई म विनम्र आग्रह गर्न चाहन्छु। तपाईहरु हाम्रो जनप्रतिनिधि हुनुहुन्छ, तपाईहरुले हाम्रो आवाज सुन्नुपर्छ। त्यो के पनि हो भने तपाईको घरको चुलो पनि तपाईले हामीले जसरी चलाउने त्यसरी नै चलाउनु हो। तर त्यो चुलो असाध्यै महँगिसकेको अवस्था, अनावश्यक रूपमा महँगी बनाइएको अवस्था। चिनी अहिले पनि म तपाईहरुलाई भन्छु, अस्ति वाणिज्य विभागका दिदी साहबसँग सल्लाह लिएर उहाँकै सहमतिमा म बिजनमा किने एउटा उद्योगमा गरेँ। मैले थाहा पाएँ 8वटा उद्योग छन् नेपालमा चलेका। 8वटा उद्योग एक दाना चिनी पनि गोडामा छैन। उनीहरूको उत्पादन चिनी अहिले बजारमा उनीहरूकै उद्योग नाममा चिनी जताततै छ। त्यस्तै समिति सदस्यहरूले पनि चिनीको माग, उत्पादन र आपूर्तिको उचित मूल्याङ्कन गर्न बजार अनुगमनलाई तीव्र पार्न सुझाव दिएका छन्। चाडपर्व नजिकैसँगै बजारमा कालोबजारी मौलाएको छ। चाडपर्वले व्यापार तङ्ग्रिने मौकामा व्यापारीहरूले गरेको कालोबजारीका कारण मूल्य वृद्धि भएको छ, जसका कारण आम उपभोक्ताहरू दैनिक ठगिन पुगेका छन्। अभिषेक सुनारको रिपोर्ट। देश चाडपर्वमय बन्दै गएको छ। चाडपर्वसँगै बजारमा किनमेल गर्नेको चहल पहल सामान्य अवस्था भन्दा बढेको छ। यसैको फाइदा उठाउँदै व्यापारीहरू उपभोक्ता ठग्न सक्रिय भएका छन्। कृत्रिम अभाव सिर्जना, नापतोलमा गडबडी, अस्वाभाविक मूल्यवृद्धि गर्ने प्रवृत्ति बजारमा भएको पाइएको छ। चाडपर्वमा सामानको खपत बढी हुने मौका छोपी व्यापारीहरूले कालोबजारी गरिरहेका छन्। खर्च चलाउँदो होला, त्यो कारणले पनि उनीहरूमाथि हात हाल्न नसकेकोले बजार अनुगमन नगरेको पनि होला। स्थानीय सरकारले व्यापारीहरूलाई पोस्दा उनीहरूले सहजै कालोबजारी गरेको अधिकार कर्मीको आरोप छ। स्थानीय सरकारले भने दैनिक रूपमा बजार अनुगमन गरिए पनि जनशक्ति अभावको समस्या देखाएको छ। काठमाडौँ महानगरपालिकाले पहिलेको भन्दा कालोबजारी नियन्त्रण भए पनि यसलाई थप प्रभावकारी बनाउन पहल गरिएको बताएको छ। महानगरमा थप दक्ष जनशक्ति मगाएर कालोबजारी नियन्त्रणका प्रयास गरिरहेको बताएको छ।
भोलिका दिनहरूमा स्थानीय तहको रूपमा काठमाडौँ महानगरपालिकाभित्रै हामी ल्याब स्थापना गरेर लिएका स्याम्पलहरूलाई तुरुन्तै परीक्षण गरेर बजारमा कारबाही गर्न सक्ने अवस्थामा पुग्ने गरेर हाम्रो तयारी हुँदैछ। त्यस हिसाबले हेर्दा यो जनसरकारको विषय, जनस्वास्थ्यसँग प्रत्यक्ष सम्बन्ध राख्ने विषय केन्द्रीय सरकार, प्रदेश सरकार र हामी स्थानीय तहको रूपमा तिनै तहको सामञ्जस्यता समन्वय गरेर अगाडि बढ्नुपर्ने विषय छ र भोलिका दिनहरूमा हामी पक्कै पनि अगाडि त्यही रूपमा जानेछ। जस्तो त अब यसमा चाहिँ हामी अलिकति उपभोक्तालाई पनि तपाईँहरूको यो टेलिभिजन मार्फत एउटा अनुरोध गर्न के चाहन्छु म भने मूल्य वृद्धि एक स्थानीय तहको मात्रै नभई देशकै समस्या हो। यसको नियन्त्रणका लागि स्थापित नियामक निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग नेतृत्वविहीन छ। नियामक निकायको नेतृत्वको रिक्तताका कारण पनि बजारमा यस्ता समस्या आउने गरेको हो। अहिले बजार भाउ आकाशिएर दोब्बर भएको छ। 25 किलोको 1700 प्रति बोरामा पाइने चामल अहिले 2200 भन्दा बढी पुगेको छ। यस्तै रहरको दाल प्रति किलो 160 बाट 220 पुगेको छ। मसुरोको दाल प्रति किलो 140 बाट 170 पुगेको छ भने चिनी 90 रुपैयाँबाट 115 पुगेको छ। यस्ता दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धिका कारण आम मानिसले खेपेको समस्या समाधानमा राज्यको ध्यान पुग्न सकेको छैन। चाडपर्वले बजार तातिएको भए पनि मूल्य वृद्धिले सिलाएको छ। बजारमा मानिसहरू आइरहेका छन्, तर मूल्य वृद्धिका कारण सामान खरिद गर्न सक्ने क्षमता घटिरहेको छ। यसको नियन्त्रणका लागि सम्बन्धित निकायले चासो दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, असन बजार, काठमाडौँ। व्यापारीहरू कालो बजारीमा लिप्त हुँदा मूल्य वृद्धि अत्यधिक भएको छ। दैनिक उपभोग्य वस्तुको मूल्य दोब्बर हुँदा बिहान साँझको छाक टार्न समेत समस्या पर्न थालेको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, मूल्य वृद्धि नियन्त्रण गर्न के गर्नु पर्ला। हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। सामान किन्ने मान्छेले कति किन्ने र यसको रेट कति, अब अनुगमनले चाहिँ अब यसको रेट यति हुनुपर्ने बिल देखाऊ भन्छ। अब कोही सामानको बिल दिएको हुँदैन, नलिएर अब लिनुपर्ने हुन्छ। अब बिल देखाउन त्यस्तो रेटै मिल्दैन थियो। त्यो कारणले पनि बजारमा पसलले सामान उठाउनु नसकिरहेको, भएको सामान पनि बेच्ने कि नबेच्ने त्यस्तो भएर मान्छेले बजार सुकेको। अनि आर्थिक जुन ब्याङ्किङ जुन सहकारीहरू जति पनि कारोबार गरिरहेको थियो, त्यो सहकारीहरूले जति पनि पहिला रोटेसनमा काम भइरहेको थियो, रोटेसन भएन, सबै ब्लक भइदियो। स्वदेशमै भएका उत्पादनहरूलाई स्वदेशमै कसरी खर्च गराउने, स्वदेशमै कसरी राख्ने भनेर यसबारे विचार गर्नु पर्यो। अब देशको उत्पादन केही छैन, आय स्रोत केही पनि छैन। देशमा नेताहरूलाई, दुनियाँ कर्मचारीहरूलाई तलब भत्ताहरूको चाहिँ धेरै गइरहेछ होइन। उत्पादन नभए पछाडि देशमा स्वत आम्दानी नभए पछाडि मूल्य वृद्धि त अटोमेटिक हुने नै भयो। अब यो मूल्य वृद्धिलाई घटाउनलाई चाहिँ माथिल्लो निकायबाटै तल्लो निकायसम्म राम्रोसँग यसको यो अनुगमन गरेर अनुगमन समितिहरूले चाहिँ राम्रोसँग आफ्नो काम गरिदियो भनेदेखि केही सहयोग हुन्थ्यो कि मूल्य वृद्धि घटाउनलाई। अहिलेको सरकारले हेरिदिन पर्यो होइन। अब कसरी के गरी हुन्छ, दुखी गरिबलाई मर्का पर्ने हिसाबले नगर्ने होइन। अब साउ नै वाहन, गरिब गरी नै वाहन होइन। सरकारकै कमजोरी हो। हेर्नुहोस्, एक नम्बर पहिला त हजुरको चाहिँ नि बजार अनुगमन भइरहन्थ्यो, भइरहेको थियो। बजार अनुगमन कसैले पनि बढी लिएर चाहिँ बिक्री गर्न पाउँदैन। अब अहिले मसँग मेरो माल छ भने मैले जति भन्दाखेरि पनि तपाईँले तिर्नै पर्ने हुन्छ है। कहीँबाट केही कन्ट्रोलै हुँदैन। त्यसो हुनाले पुरै सरकार चाहिँ कमजोरीको चाहिँ नि व्यापारीहरूले उठाइरहेछन्। डामाडोल छ, उनीहरू आफै चाहिँ कति सकिन्छ राज्यलाई लुट्न भनेर लागेछन्। त्यस कारणले अब जनता त अब सबैले आश मारेर बसेका छौँ। हामी त गरेर खाने ठाउँ नै रहेन। त्यस कारणले यो महँगीको त चरमै भयो। यसमा चाहिँ अब राज्यले नियन्त्रण गर्न नसक्ने अवस्था देखियो। किन भन्दा व्यापारीहरू उनीहरूको हातमा छ, ठुला घरानाहरू अब यिनीहरूको हातमा छ। त्यसले गर्दा उनीहरूले कुनै हालतमा पनि अब यो नियन्त्रण गर्न सक्दैन। अब एकैचोटि अब के सङ्घीयता खारेज गर्नुपर्छ। अनि म त साँच्चै भन्यो भने यो 100वटा राजा पाल्नुभन्दा त्यही एउटा राजा पाल्नु ठिक थियो। त्यही राजालाई ल्याएर राज संस्था बनाएर काम गरिदियो हुन्थ्यो।
पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरूमा हुने मनोमानीको श्रृङ्खलाबद्ध बाहिरिएका छन् भने बैंक तथा वित्तीय संस्थाले जबरजस्ती पैसा असुल्न खोज्दा कयौं ऋणीले त आत्महत्याको बाटो समेत रोजेका छन्। बैंक तथा वित्तीय संस्थाले सर्वसाधारणलाई जबरजस्ती ऋणको भारी बोकाउने तथा लिँदै नलिएको ऋण तिर्न ताकेता गर्ने गरेका घटनाहरू बाहिरिन थालेका छन्। यसैको उदाहरण हो एनआईसी एसिया बैंक। के छ त वास्तविकता? अमृत ढकालको रिपोर्ट। एनआईसी एसिया बैंकले सर्वसाधारणलाई जबरजस्ती खाता खोल्न लगाई करिब 21 लाख रुपैयाँ लिँदै नलिएको ऋण तिराउन खोजेको भन्दै बैंक खारेजीको माग राखी नेपाल राष्ट्र बैंकमा उजुरी परेको छ। बैंक नै खारेजीको माग गर्दै राष्ट्र बैंकमा उजुरी परेपछि यति बेला एनआईसी एसिया बैंकमा खैला बैला मचिएको छ। सोझा साझा सर्वसाधारणलाई झुक्काएर खाता खोली जबरजस्ती ऋण तिर्न बारम्बार ताकेता गरेको भन्दै सामाजिक अभियन्ता नन्दराज उपाध्यायले सोमबार राष्ट्र बैंकमा उजुरी दिएका हुन्। सुर्खेतको वीरेन्द्रनगर स्थित एरी चोकमा रहेको एनआईसी एसिया बैंकको शाखाले ग्राहकलाई झुक्काएर खाता खोल्न लगाई ठगी गरेको भन्दै उपाध्यायले बैंक खारेजीको माग गर्दै उजुरी दर्ता गराएका हुन्। उनका अनुसार 4 महिना अघि एरी चोक एनआईसी एसिया बैंक शाखामा कार्यरत कर्मचारीले साँझको 6 बजेपछि स्थानीय अमर चौधरी र गणेश थारूलाई बैंकमा बोलाएर खाता खोल्न लगाएका थिए। उनीहरूले बैंकिङ प्रयोजनका लागि भन्दै खाता खोल्न लगाएको उजुरीकर्ताको भनाइ छ। तर खाता खोलेको 3 महिनापछि बैंकबाट अमर चौधरीको खातामा 9,50,000 रुपैयाँ र गणेश थारूको खातामा 11,40,000 रुपैयाँ ऋण लिएको भनियो। लिँदै नलिएको ऋण तिर्न ताकेता गरेपछि उनीहरू अचम्मित बने। पीडितहरू आफूले ऋण नलिएको तथा आफूहरू अन्यायमा परेको भन्दै न्यायका लागि बैंकमा पुग्दा उल्टै बैंकका कर्मचारीले उनीहरूलाई डर र त्रास देखाएको उपाध्यायको भनाइ छ। उनीहरू त्यो एनआईसी एसिया बैंक सुर्खेतको एरीचोक शाखा हो। बेलुका 6 बजे बैंक बन्द भइसकेको अवस्थामा बोलाएर खाता खोलिएछ होइन। यता त सुन्नमा आएको एउटा अब मान्छेको नाम त नतोकौँ होइन, एउटा एबीसीडी नाम गरेको मान्छेले 1 करोड थियो अरे उहाँको ऋण। त्यो ऋण करिब 21 लाख ऋण चाहिँ ती पीडितको नाममा ट्रान्सफर गरिएछ। उनीहरू रुँदै कराउँदै बिहल हुँदै अब फोन आउँछ 3 महिनापछि, रुने त भइहाल्यो स्वाभाविकमा। बैंक खारेजीको माग गर्दै एनआईसी एसिया बैंकमा परेको उजुरी फिर्ता गराउन बैंकले कार्यालयका उच्च अधिकारी अर्जुन खनियालाई खटाएको छ। बैंकका अधिकारी खनिया अहिले उजुरी फिर्ता गराउन सक्रिय भएका छन्। खनियाले उजुरीकर्तालाई काठमाडौँको 5 तारे होटलमा भेटघाट गर्नेदेखि रात्रि भोजको समेत प्रस्ताव राख्ने गरेका छन्। कानुनलाई आफ्नो इसारामा खेलाउन खोजेको एनआईसी एसिया बैंक खारेजीको उजुरी परेपछि अब के होला भन्ने सबैको चासोको विषय बनेको छ। कर्जा लियो भनेर लिखत बनाउने तमसुक बनाउने कुराको यसले परिकल्पना गरेका छैन। यद्यपि यहाँले भनेअनुसार यो विषय भए गरेको हो भने यो गम्भीर प्रकृतिको क्राइम हो, अपराध हो। यो यहाँले भन्नुभयो यो विषयमा राष्ट्र बैंकमा उजुर परिसकेको छ। यो त जालसाजी हो, यो कृत्य हो, यो ठगी हो। त्यसैले यसलाई चाहिँ नेपाल राष्ट्र बैंकले बैंक वित्तीय संस्था सम्बन्धी ऐन, बैंकिङ कसुर ऐनको आधारमा पनि यो कारबाहीमा संलग्न जो छन् बैंकका कर्मचारीहरू तिनीहरूलाई दण्डित गर्न सक्छ। अर्कोतर्फ नेपाल राष्ट्र बैंकले प्रहरीलाई सिफारिस गरेर ठगीमा पनि मुद्दा चलाउन सक्छ। त्यो आधारहरू कानुनी आधार छन्। एनआईसी एसिया बैंकका कर्मचारीले बैंकको समस्या बुझिदिन उजुरीकर्तासँग आग्रह गर्दै आएका छन्। यसबारे एनआईसी एसिया बैंकसँग बुझ्न खोज्दा बैंकका अधिकारी अर्जुन खनिया सम्पर्कमा आउन चाहेनन्। यो विषयमा अब राष्ट्र बैंकले के गर्छ त्यो भने हेर्न बाँकी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा अमृत ढकाल, काठमाडौँ। पटक पटक विवादित बन्दै आएको विशाल ग्रुपका करतुतहरू एकपछि अर्को बाहिरिरहेको छ। राणाकालबाटै राज्यका उच्च अधिकारीलाई प्रभावमा पारेर आफ्नो व्यापारको साम्राज्य फैलाएको विशाल ग्रुपले अहिले पनि बेइमानीको धन्दा गर्दै आएको छ। अहिले त झन् विशाल ग्रुपले राज्य सत्तालाई प्रभावमा पारेर काठमाडौँको नक्सालमा रहेको बाल मन्दिरको जग्गा हत्याएको तथ्य फेला परेको छ। अमृत ढकालको रिपोर्ट। विक्रम सम्वत 2021 सालमा रानी रत्न राज्य लक्ष्मी शाहले गरिब तथा आमा बुबा नभएका बालबालिकाका लागि खोलिदिएको नेपाल बाल सङ्गठन अहिले विशाल ग्रुपलाई व्यापार गर्ने गतिलो थलो बनेको छ। भारतीय मूलका मारवाडी समूहको विशाल ग्रुपले अहिले बाल मन्दिरको जग्गामा स्कुलको नाममा व्यापारको साम्राज्य फैलाउन खोजेको छ। विशाल ग्रुपले काठमाडौँको नक्सालमा रहेको बाल मन्दिरको 28 रोपनी भन्दा बढी जग्गा
कौडीको भाउमा उठाएको छ। बृहस्पति स्कुल सञ्चालन गर्ने भन्दै विशाल ग्रुपले बाल मन्दिरको जग्गा अति नै सस्तो भाडा दरमा हत्याएको छ। राज्यका उच्च ओहदामा बसेका व्यक्तिहरूलाई प्रभावमा पारेर विशाल ग्रुपले यो जग्गा विक्रम सम्वत 2131 सालसम्म भाडामा लिने सम्झौता गरेको छ। अर्थात् अझै 50 वर्ष बढी विशाल ग्रुपले यो सरकारी जग्गा छोड्ने छैन। सुरुमा बृहस्पति स्कुलले बाल मन्दिरको जग्गा भाडामा लिँदा प्रत्येक वर्ष 10% का दरले भाडा बढाउने सम्झौता भएको थियो। तर अहिले बृहस्पतिमा विशाल ग्रुपको प्रवेश भएपछि पहिलो र अन्तिम 5 वर्ष भाडा नबढाउने र त्यसबाहेक प्रत्येक 2 वर्षमा 5% का दरले मात्र भाडा बढाउने सम्झौता भएको छ। बहाल अवधि थपिँदै जाँदा भाडा दर पनि बढ्दै जानुपर्ने हो। तर अहिले बृहस्पति स्कुलमा विशाल ग्रुपले स्वामित्व लिएपछि भाडा दर झन्झन घटाइँदै गएको छ। बाल मन्दिरको जग्गा दुरुपयोग हुँदा समेत स्थानीय तह मौन बसेको छ। अहिले यो उसले चाहिँ सुरुमा कन्ट्याक्ट गर्दाखेरि लिजमा लिन पाउने दिन पाउने त्यो ठाउँमा अन्य समाजहरू तयार गर्ने भन्ने सबै कुरा लेखिएको छ, सम्झौतामा लेखेको छ। त्यही बमोजिम यिनीहरूले राई स्कुललाई दियो। राई स्कुल अब यो चाहिँ यहाँ राख्न उपयुक्त थियो कि थिएन के भन्ने कुरो यो दोस्रो पाटा। किन भन्नु छ भने यो राई स्कुल भनेको नेपाल सरकारको शिक्षासँग सम्बन्धित जस्तो मलाई लागेन। यो चाहिँ अलग निकाय जस्तो लाग्यो मलाई। अब त्यो म्याद थपेको अब मैले भने नि जब चाहिँ कन्ट्याक्ट पेपरमै यो त्यस्तो किसिमको प्रब्लम राखेर गऱ्यो भने त्यो त पाइने होला। यदि नपाइने भएको भएदेखि अब सायद यसको मुद्दा पनि धेरै पटक पर्यो, धेरै उजुरीहरू परे। यी सबैलाई चाहिँ उछिन्दै अहिले यहाँसम्म चाहिँ बृहस्पति आयो। अर्कोतर्फ सम्झौता अवधिभर बाल सङ्गठनले बृहस्पति स्कुललाई हटाउन नसक्ने तर बृहस्पतिले चाह्यो भने 3 महिनाको पूर्व सूचना दिएर सम्झौता तोड्न सक्ने व्यवस्था गरिएको छ। 2072 सालको भूकम्पमा बाल सङ्गठनले सञ्चालन गरेको आदर्श आधारभूत विद्यालय र अनाथ बालबालिका बस्ने मूल भवन क्षतिग्रस्त भएपछि अहिले बाल मन्दिरका विद्यार्थी अन्यन्त्र पढ्न जान बाध्य भएका छन् भने उनीहरू बस्ने ठाउँ पनि दयनीय बन्दै गएको छ। बर्खामा उनीहरूलाई पानीले रुजाउने डर छ भने चैत वैशाखको हुरीमा उनीहरू बस्ने ठाउँ हावाले उडाउने त्रास छ। बाल मन्दिर जहाँ अनाथ बालबालिकाहरूका लागि खोलिएको संरचना थियो अहिले यो संरचना उनीहरूले प्रयोग गर्न पाएका छैनन्। अनाथ बालबालिकाको नाममा खोलिएको यो संस्था अहिले विशाल ग्रुपलाई व्यापार गर्ने राम्रो थलो बनेको छ। विशाल ग्रुपले बाल मन्दिरको जग्गा सस्तो भाडा दरमा मात्रै प्रयोग गरेको छैन, यसले बृहस्पति स्कुलको नाममा लिएको भाडाको जग्गा आफ्नै लगानीमा खुलेको राई स्कुललाई चर्को दरमा भाडामा लगाएको छ। बृहस्पति स्कुलमा विशाल ग्रुपको 58% लगानी छ भने राई स्कुलमा 48% लगानी छ। त्यति मात्रै पनि कहाँ हो र, आफूले भाडामा लिएको जग्गामा बनेको संरचनामा समेत धितोमा राखेर विशाल ग्रुपले तत्कालीन बैंक अफ काठमाडौँबाट 21 करोड भन्दा बढी रकम ऋण लिएको थियो। यो नेपालको प्रचलित कानुनको बर्खिलाफ हो। तर पनि विशाल ग्रुपलाई कारबाही गर्ने आँट सरकारको समेत छैन। यी जम्मै व्यापारी भारतीय मूलका व्यापारी अनि उनीहरूले भारतबाट सञ्चालन हुने पार्टीले त्यो मूलका मान्छेलाई चाहिँ मेरो अच्छा मित्र हो, यो चाहिँ असाध्य सहयोगी हो भनेर गर्छन्। अहिले देख्नु न व्यापारीको तपाईँ 2टा पासपोर्ट 2टा नागरिकता यही सुनकाण्डमा पनि अलिकति चमाए, त्यसलाई छोडिदिए होलान्। त्यो मान्छे त 2टा पासपोर्ट र नागरिकता देखिन्छ भनेपछि अहिले यो कम्युनिटीले चाहिँ कुनै पनि कारोबार गैर कानुनी काम गर्यो भने पनि कारबाही हुँदैन, किनभने त्यो पार्टीका पहुँचसँग त्यो चाहिँ त्यो मुख्य नेतासँग त्यसको पहुँच त, तिनीहरूले आर्थिक चाहिँ लगानी गर्छन् अनि त्यहाँबाट बाँकी जनता लुट्छन्। विशाल ग्रुपको ठगीको श्रृङ्खला यतिमा मात्रै सीमित छैन। यो व्यापारिक समूहले सत्ता र शक्तिमा बसेका व्यक्तिहरूलाई विभिन्न प्रलोभन देखाई कारबाहीबाट बच्न तथा विदेशी सामानहरू आयात गर्दा भन्सार छली समेत गर्दै आएको छ। यही समूहको प्रभाव र दबावमा परेर सरकारले बेला बेला करको दर हेरफेर समेत गर्ने गरेको छ। यस्तै म्याद सकिएको उत्पादनमा नक्कली मिति हालेर बजार पठाउँदा विशाल ग्रुप बदनाम बनेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत रकाल, काठमाडौँ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि ब्राजिलको अमेजनस राज्यमा विमान दुर्घटना हुँदा 14 जनाको मृत्यु, चालक दलका 2 सदस्य सहित 12 यात्रुको मृत्यु भएको पुष्टि। र एसिया कपको उपाधि भारतले जित्यो, घरेलु टोली श्रीलङ्का 10 विकेटले पराजित। भारतले जितका लागि पाएको 51 रनको छिनो लक्ष्य बिना विकेटको क्षतिमा भेटायो।
सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्यानले सरकारले संसदमा दर्ता गराएको विद्युत विधेयक 2080मा निजी क्षेत्रको भूमिका बढाउन माग गरेको छ। विद्युत सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 का सम्बन्धमा धारणा सार्वजनिक गर्न आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै इप्यानले प्रस्तावित विधेयकमा विद्युत उत्पादनमा निजी क्षेत्रको भूमिकालाई कमजोर पार्ने केही प्रावधान रहेको भन्दै त्यसलाई सच्याउँदै निजी क्षेत्रको भूमिका बढाउन माग गरेको हो। साविक विद्युत ऐन 2049 का आधारमा लिएका अनुमतिलाई नयाँ प्रावधान अनुसार नै समय दिने व्यवस्था गर्नुपर्ने, अनुमति पत्रको अवधि जलाशययुक्त जलविद्युत आयोजनाको हकमा 50 वर्ष र अन्य प्रकृतिका जलविद्युत आयोजनाको हकमा 45 वर्ष भन्ने संशोधन रहेकोले साबिक विद्युत ऐन 2049 अनुसार नै विद्युत उत्पादनको सर्वेक्षण अनुमति पत्रको 5 वर्ष र विद्युत उत्पादन अनुमति पत्रको समय सीमा 50 वर्ष कायम गर्न माग गरेको छ। त्यस्तै निजी क्षेत्र आफैले जलविद्युत आयोजनाको पहिचान तथा विकास गर्न सक्ने भूमिका थप गर्न माग गरिएको इप्यानका अध्यक्ष गणेश कार्कीले बताउनुभयो। उहाँले रोयल्टी बढाउने प्रस्तावलाई फिर्ता लिनुपर्ने बताउनुभयो। कार्कीले जलविद्युतको क्षेत्रमा वित्तीय व्यवस्थापन अप्ठ्यारो अवस्थामा रहेकाले अन्य धेरै सुझाव दिएको उल्लेख गर्नुभयो। इप्यानले प्रस्तावित विधेयकमा सबै तहको सरकारलाई क्षमता अनुसार अधिकार बाँडफाँड गरे जस्तो देखिए पनि सिमाना नदी र राष्ट्रिय ग्रिडमा जोडिने विद्युत आयोजनाका कारण स्थानीय सरकारले कुनै पनि आयोजनाको अधिकार नपाउने सम्भावना रहेको जनाएको छ। नेपालको अटो बजारमा उत्साह थप्दै झण्डै 4 वर्षपछि आयोजना भएको नाडा अटो शो समापन भएको छ। गत मंगलबारदेखि सुरु भएको 15औं संस्करणको नाडा अटो आइतबार सकिएको छ। विशेष गरी विद्युतीय सवारीहरूमा प्राथमिकता दिएको नाडा अटो शोमा आयोजकको अनुमान भन्दा धेरै अवलोकनकर्ताले भ्रमण गरेका छन्। यो पटकको नाडा अटो शोले नेपाल विद्युतीय गाडीको बजारतर्फ मोडिएको सन्देश दिएको नेपाल अटोमोबाइल एसोसिएसन नेपालका अध्यक्ष ध्रुव थापाले बताउनुभयो। अहिले अटो शो चाहिँ हामीले जुन एक्सपेक्टेसन गरेको थियौँ त्योभन्दा पनि अझै उत्कृष्ट रह्यो जस्तो लाग्छ। यो समग्रमा यति भिजिटर जुन हामीले अपेक्षा गरेका थियौँ त्यो अनुसार नै भिजिटर पनि आउनुपर्छ। एउटा क्वालिटी भिजिटर आउनुपर्छ फेरि होइन, एउटा अटोमोबाइल बुझेर एउटा चासो राख्ने व्यक्तिहरू नै यहाँ आउनुभएको देखिया छ। त्यो हिसाबले एकदमै ग्रान्ड सक्सेस भएको फिल भएको छ। करिब वर्षको अन्तरालपछि आयोजना गरिएको नाडा अटो शोमा 2 पाङ्ग्रे र 4 पाङ्ग्रे दुवै किसिमका सवारीमा दर्शकको आकर्षण रहेको नाडाले जनाएको छ। नाडाले सुस्त रहेको अटो बजारलाई चलायमान बनाउन अटो शोले भाइब्रेट ल्याइएको बताइएको छ। झण्डै 6 दिन चलेको यो शोमा 1 लाख भन्दा बढीले अवलोकन गरेको नाडाको भनाइ छ। विद्युतीय र पेट्रोलियम गरी करिब 2000 हाराहारी गाडी बुकिङ समेत भएको नाडाले जनाएको छ। एनसिल आजियाटा लिमिटेडले सेवा सञ्चालनको 18औं वार्षिक उत्सव मनाएको छ। आइतबार कार्यक्रमको आयोजना गर्दै हामी तपाईंकै लागि भन्ने नारा सार्वजनिक गर्दै 18औं वार्षिक उत्सव मनाएको हो। यस नारा अन्तर्गत एनसिलले सामाजिक कार्यहरूलाई अगाडि बढाउन र नेपालमा समुदाय स्तरमा सार्थक प्रभाव पार्न श्रृङ्खलाबद्ध विभिन्न क्रियाकलाप, सहकार्य र कार्यक्रमहरूको घोषणा गरेको छ। एनसिलले आफ्नो वार्षिक उत्सव विशेष ग्राहकहरूको लागि आकर्षक अफरहरू पनि ल्याएको छ। कम्पनीले प्रत्येक ग्राहक विजेता बन्ने हरेक दिन सरप्राइज सबैलाई स्योर प्राइज अफर ल्याएको हो। यसमा सहभागी ग्राहकले 28 दिनसम्म केही न केही सेवा सरप्राइज लोयल्टी गिफ्ट पाउने एनसिलले बताएको छ। कार्यक्रममा बोल्दै एनसिलका प्रमुख कार्यकारी अधिकृत जाबोर कायुमोभले एनसिल नेपाल र नेपालीलाई गुणस्तरीय सेवाले जोड्न प्रतिबद्ध रहेको बताउनु भएको छ। Value and
part of our DNA from day one. We were here for Nepal, we were here for our customers. Our customers and their requests and requirements made us who we are today. So the celebration of our anniversary is going to be a bit different. Usually when anybody is celebrating his birthday or anniversary, we throw the party and celebrate ourselves. Ansel will do it in opposite way. We're not going to celebrate us, we're going to celebrate you, we're going to celebrate our customers, and we will be appreciating the moment of that great partnership that made us who we are today. यस्तै एनसीले राष्ट्रिय प्यारालम्पिक समिति नेपालसँग सहकार्यको घोषणा समेत गरेको छ। यस अन्तर्गत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलहरूमा नेपालको प्रतिनिधित्व गर्ने प्यारालम्पिक राष्ट्रिय खेलाडीहरूलाई सहयोग गर्नेछ। सगरमाथा समाचारमा पालो भएको छ खेल समाचारको। अनुज खड्का र सुषमा यादवले तेस्रो चेल्सी अन्तर्विद्यालय रोड रेसमा आइतबार स्वर्ण जितेका छन्। 4.5 किलोमिटर दूरीको छात्रमा अनुज तथा छात्रामा सुषमा पहिलो भएका हुन्। दुवै बुढा नीलकण्ठ स्कुलका हुन्। चेल्सी वर्ल्ड स्कुलद्वारा आयोजित प्रतियोगितामा अनुजले निर्धारित दूरी 16.51 मिनेटमा पूरा गरेका थिए। विजय बुढा मगर 16.52 मिनेटमा दोस्रो तथा विवेक लामा 16.53 मिनेटमा तेस्रो भएका हुन्। विजय र विवेक पनि बुढा नीलकण्ठकै हुन्। सुषमाले निर्धारित दूरी तय गर्न 21.41 मिनेट समय खर्चिन्। 22.37 मिनेटका साथ बुढा नीलकण्ठका सुजाता केसी दोस्रो तथा 23.40 सेकेन्डमा दौड पूरा गरेकी हाइली क्रिएटिभ के सभ्यता खड्का तेस्रो बनेकी हुन्। प्रतियोगितामा बुढा नीलकण्ठ समग्रमा टिम च्याम्पियन बन्यो। बुढा नीलकण्ठले 19 अङ्क जोडेको थियो। विजेतालाई गोकर्णेश्वर नगरपालिकाका मेयर दीपकुमार रिसाल, कीर्तिमानी पूर्व धावक वैकुण्ठ मानन्दर, चेल्सीका संस्थापक प्रिन्सिपल डाक्टर सुधीर कुमार झा, चेल्सी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आनन्द आदित्य लगायतले एक कार्यक्रमका बीच पुरस्कृत गरेका हुन्। प्रतियोगितामा विभिन्न विश्वविद्यालयका 350 प्रतिस्पर्धीको सहभागिता रहेको चेल्सीका एसिया इन्चार्ज राजा न्युपानेले जनाएका छन्। दौड अन्तर्खेल स्थित नेपाल मेडिकल कलेज चोकबाट सुरु भएर विभिन्न भागको परिक्रमा गरी अन्तर्खेल स्थित आयोजक चेल्सीको प्राङ्गणमा आएर टुङ्गिएको थियो। एशिया कपको उपाधि भारतले जितेको छ। यो भारतको 8औं एशिया कपको उपाधि हो। फाइनलमा घरेलु टोली श्रीलङ्कालाई 10 विकेटले हराउँदै भारतले उपाधि जितेको हो। कोलम्बोमा जितका लागि पाएको 51 रनको झिनो लक्ष्य भारतले बिना क्षति भेटायो। भारतलाई जिताउन ईशान किशनले 23 र शुभमन गिलले 27 रन बनाएका हुन्। उनीहरू दुवै नट आउट रहे। यसअघि कोलम्बोमा टस जितेर पहिले ब्याटिङ रोजेको श्रीलङ्का 15.2 ओभरमा जम्मा 50 रन जोड्दा अल आउट भयो। भारतका मोहम्मद सिराज एक्लैले 6 विकेट, हार्दिक पाण्डेले 3 र जसप्रीत बुमराहले 1 विकेट लिए। श्रीलङ्काका लागि कुशल मेन्डिसले सर्वाधिक 17 रन बनाए भने दुसान हेमन्था 13 रनमा विजेता रहे। पहिलो ओभरमै जसप्रीत बुमराहले कुशल परेरालाई आउट गर्दै भारतलाई राम्रो सुरुवात दिलाएका थिए। त्यसपछि सिराजले खेलको चौथो ओभरमा शानदार बोलिङ गर्दै 4 विकेट लिए। सिराजले पहिलो बलमा पथुम निशानका, तेस्रो बलमा सदिरा समरा विक्रमा, चौथो बलमा चरिता असलङ्का र छैटौं बलमा धनञ्जय डाक्टर सिल्भालाई आउट गरे। उक्त ओभरमा धनञ्जयले सिराजलाई 1 चौका प्रहार गरेका थिए। यसअघि सुपर 4 चढमा भारतले श्रीलङ्कालाई 40 रनले पराजित गरेको थियो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। चिकित्सकमाथिको आक्रमण उचित नभएको भन्दै दोषीलाई कारबाही गर्ने सरकारको प्रतिबद्धता, आम माफी दिने विषयमा संविधानभन्दा सरकार बाहिर नजाने स्पष्टोक्ति।
चिकित्सकको हडतालले देशभरका स्वास्थ्य संस्थामा आकस्मिक बाहेक सेवा बन्द। उपचारका लागि अस्पताल पुगेका बिरामी घर फर्कन बाध्य। आन्दोलनमा बाध्यता भएको चिकित्सकहरूको भनाइ। महालेखाको प्रतिवेदनमा उल्लेख बेरोजगारी अध्ययन गर्ने सार्वजनिक लेखा समितिको निर्णय। 21वटा मन्त्रालय र 20वटा संवैधानिक आयोगको बेरोजो अध्ययन गरिने। चीनी आयातमा कर तथा वंशाछुटको सहमति प्रदान गर्न अर्थ मन्त्रालयलाई निर्देशन। कृत्रिम अभाव, कालोबजारी तथा मूल्य वृद्धिका कारण जनता मारमा परेको धारणा। र एसिया कपको उपाधि भारतले जित्यो। घरेलु टोली श्रीलङ्का 10 विकेटले पराजित। भारतको जितका लागि पाएको 51 रनको झिनो लक्ष्य बिना विकेटको क्षतिमा भेट्टायो। हौस् सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/USTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।